नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारीमा छौँ र यसै क्रममा आजबाट चाहिँ हामी कम्प्युटर पढ्न गइरहेका छौँ है। र कम्प्युटरमा चाहिँ हामीले रिटन एक्जामको लागि कतिवटा च्याप्टरहरू के पढ्नुपर्छ भन्ने विषयमा हामी अब डिस्कस गरौँ। त्यसैले आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। अब कम्प्युटरमा चाहिँ हाम्रो यो रिटन एक्जामको लागि पढ्न जाँदैछौँ। यो चाहिँ फर्स्ट पेपरमा पर्ने गर्छ है। र कम्प्युटरबाट चाहिँ हामीलाई दुईवटा क्वेसन्सहरू रिटन एक्जामको लागि सोध्ने गर्छ, जम्मा चाहिँ एउटा क्वेसनको 5 मार्क गरेर दुईवटा क्वेसनको चाहिँ 10 मार्कको क्वेसन चाहिँ आउने गर्छ कम्प्युटरबाट रिटन एक्जामको लागि। र अब यसमा चाहिँ हामीले के पढ्नुपर्छ भनेर यहाँ कन्टेन्ट हेरौँ है। अब कन्टेन्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि नम्बर 1 मा भनेको नेपाल राष्ट्र ब्याङ्क आइटी गाइडलाइन्स एन्ड आइटी कोड अफ कन्डक्ट रहेको छ। नम्बर 2 मा भनेको अफिस सिस्टम। नम्बर 3 मा भनेको कम्प्युटर अपरेटिङ सिस्टम डिओएस, विन्डोज, लिनक्स, युनिक्स पढ्नुपर्ने हुन्छ भने 4 मा जेनरल इन्फर्मेसन अफ डाटाबेस आइटी सेक्युरिटी पढ्नुपर्छ। र 5 मा भनेको कन्सेप्ट अफ इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट एन्ड इमेल पढ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सिलेबसमा पनि रहेको छ है। र यो त भयो हामीले रिटन एक्जामको लागि कम्प्युटरमा चाहिँ पढ्नुपर्ने कन्टेन्टहरू। अब यो थाहा पाइसके पछाडि आजको यो पहिलो भिडियोमा चाहिँ म तपाईँले नम्बर 1 मा रहेको छ नेपाल राष्ट्र ब्याङ्क आइटी गाइडलाइन्स एन्ड आइटी कोड अफ कन्डक्टको बारेमा चाहिँ डिटेलमा जानकारी दिनेछु। हामी यस सम्बन्धमा चाहिँ पढ्न जाँदैछौँ आजको यो भिडियोमा। र आउनुहोस् आजको विषयवस्तु अब हामी सुरु गर्छौँ। र अब हामी फर्स्टमा चाहिँ कम्प्युटर तथा सूचना प्रणाली सम्बन्धी बेसिक नलेज चाहिँ हुनुपर्छ। त्यसैले आधारभूत जानकारी चाहिँ हेर्नेछौँ फर्स्टमा है। अब यसमा चाहिँ कम्प्युटर भनेको चाहिँ के हो भन्दाखेरि कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो है। र कम्प्युटर शब्द चाहिँ ल्याटिन भाषाको कम्प्युटर शब्दबाट चाहिँ आएको हो, जसको अर्थ के हुन्छ भन्दाखेरि हिसाब गर्नु भन्ने हुन्छ। त्यसै गरी कम्प्युटरले अर्को भनेको इनपुट, प्रोसेसिङ र आउटपुटको आधारमा चाहिँ काम गर्ने गर्छ। यो चाहिँ बेसिक नलेज भयो। अब यसपछि सङ्गठन वा कार्यालयमा चाहिँ कम्प्युटरको आवश्यकता र महत्त्व चाहिँ के रहेको छ भन्ने सम्बन्धमा पनि हामी चर्चा गरिहालौँ। अब यहाँ मैले चाहिँ पोइन्ट वाइज लेखेकी छु, यसलाई हामी हेरौँ। फर्स्टमा चाहिँ के छ भन्दा कम्प्युटरको माध्यमबाट जतिसुकै जटिल समस्याहरू पनि शुद्ध तथा शीघ्र रूपमा हल गर्न सकिन्छ है। त्यसपछि अर्को भनेको कम्प्युटरको माध्यमबाट शुद्ध नतिजाहरू प्राप्त गर्न पनि सकिन्छ। त्यसैले यो कार्यालय सङ्गठनमा चाहिँ कम्प्युटरको आवश्यकता र महत्त्व रहन्छ। अर्को भनेको बारम्बार दोहोरिने झन्झट लाग्दा कार्यहरू, अप्ठ्यारा कार्यहरू निरन्तर रूपमा गर्नलाई सहयोग गर्दछ। त्यसै गरी अर्को भनेको कम्प्युटर प्रोग्रामबाट निर्देशित सबै तर्कपूर्ण कार्य सम्पादन गर्नमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ भने कम्प्युटरको माध्यमबाट गरेको कार्यहरू हातले गरेको भन्दा छिटो, सस्तो र स्तरयुक्त हुने हुँदा यसले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले सङ्गठन वा कार्यालयमा कम्प्युटरको आवश्यकता र महत्त्व रहन्छ। अर्को पोइन्ट छ तथ्याङ्क सङ्कलन, प्रशोधन तथा डाटा चाहिँ भण्डारण गर्नमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ भने सूचनाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई सजिलो बनाउने भएकोले गर्दा सङ्गठन अथवा कार्यालयमा कम्प्युटरको आवश्यकता र महत्त्व हुने गर्दछ। यो चाहिँ भयो सङ्गठन र कार्यालयमा कम्प्युटरको आवश्यकता र महत्त्व के कारणले हुने गर्दछ भन्ने सम्बन्धमा चाहिँ हामीले यहाँ 5-6वटा पोइन्टहरू चाहिँ हेरिसकेका छौँ। अब यसपछि हामी कम्प्युटर सिस्टमको बारेमा पढ्छौँ है। अब कम्प्युटर सिस्टममा यो कम्प्युटर प्रणालीमा चाहिँ के पर्दछन् त भन्दाखेरि एउटा हार्डवेयर अनि सफ्टवेयर है, अनि युजर र डाटा चाहिँ पर्ने गर्दछ। यी 4 कुराहरू पर्ने गर्छ र यी आधारभूत कुराहरू हुन्। यो 4 कुराहरूको अभावमा अथवा कुनै एउटा चाहिँ नहुँदाखेरि कम्प्युटरले चाहिँ कार्य गर्न सक्दैन है। र अर्को भनेको चाहिँ कम्प्युटरका आधारभूत मुख्य 4 कार्यहरूमा चाहिँ के पर्छन् त भन्दाखेरि इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज पर्ने गर्दछ। यो चाहिँ मुख्य आधारभूत 4 कार्यहरू भयो कम्प्युटरको। अब सुरुमा चाहिँ हामी इनपुट डिभाइसको बारेमा पढ्नेछौँ।
अब इनपुट डिभाइसको माध्यमबाट चाहिँ डाटा इन्फर्मेसन कम्प्युटर प्रणालीमा प्रवेश गर्ने गर्छ है। र यसरी चाहिँ अब सिस्टमभित्र प्रवेश गरेका सूचनाहरू चाहिँ सीपीयूमा प्रशोधन हुन्छ र प्रशोधनको नतिजा आउटपुट डिभाइसको माध्यमबाट चाहिँ कहाँसम्म भन्दाखेरि युजर भनेको चाहिँ प्रयोगकर्तासम्म पुग्ने गर्दछ है। र यहाँ मैले उल्लेख गरेकी छु केही इनपुट डिभाइसहरू है त, यसलाई हामी सर्टकटमा हेर्नेछौँ। फर्स्टमा चाहिँ के रहेको छ त भन्दाखेरि किबोर्ड रहेको छ। अब किबोर्ड भनेको चाहिँ निकै महत्त्वपूर्ण एउटा के हो त इनपुट डिभाइस हो है। र यो चाहिँ मेन फ्रेम मिनी माइक्रो जुनसुकै कम्प्युटरमा पनि किबोर्डबाट चाहिँ टाइप गरेर डाटा अथवा निर्देशनहरू चाहिँ दिने गरिन्छ। र कम्प्युटरमा निर्देशन दिनुहोस् या प्रोग्रामहरू भण्डारण गर्नुहोस् किबोर्डकै प्रयोग गर्नुपर्ने हुन्छ है। र आजकल बजारमा विभिन्न मोडलका किबोर्डहरू चाहिँ पाइन्छ। यो भयो किबोर्डको बारेमा। अर्को भनेको चाहिँ माउस भयो। अब किबोर्ड पछिको अर्को महत्त्वपूर्ण इनपुट डिभाइस भनेको चाहिँ के हो त माउस हो हैन। र यसलाई चाहिँ अब माउसलाई चाहिँ दोस्रो इनपुट डिभाइसको रूपमा चाहिँ लिन सकिन्छ महत्त्वपूर्ण किबोर्ड पछिको चाहिँ। र कम्प्युटर स्क्रिनमा चाहिँ देखा पर्ने कर्सर भनेको चाहिँ पोइन्टहरूलाई चाहिँ यताउता सार्न हैन, अनि कम्प्युटरहरूलाई विभिन्न निर्देशनहरू दिनको लागि चाहिँ माउसको प्रयोग गर्ने गरिन्छ। र बजारमा पनि धेरै प्रकारका माउसहरू चाहिँ पाउन सकिन्छ। अर्को भनेको चाहिँ स्क्यानर छ है। अब स्क्यानर भनेको चाहिँ एउटा विशेष प्रकारको इनपुट डिभाइस हो है, जसले कुनै पनि टेक्स्टमा ग्राफिक्सलाई चाहिँ फोटोकपी गरेर चाहिँ इलेक्ट्रोनिक्स डाटाहरूको रूपमा चाहिँ कम्प्युटरभित्र पठाइदिन्छ है। तसर्थ यसलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि डाइरेक्ट इन्ट्री वा नन किबोर्ड इनपुट डिभाइस पनि भन्ने गरिन्छ। यो पनि बजारमा विभिन्न साइजमा चाहिँ पाइने गरिन्छ यो स्क्यानर पनि। अर्को भनेको चाहिँ डिजिटल क्यामेरा छ। अब यो डिजिटल क्यामेरामा चाहिँ यो एक प्रकारको क्यामेरा हो डिजिटल क्यामेरा भनेको चाहिँ, जसबाट खिचिएका फोटोहरूलाई चाहिँ इनपुटको रूपमा हामी डिजिटल फर्म्याटमा कम्प्युटरभित्र भण्डारण गर्न सक्छौँ है। र फोटोहरूलाई हामीलाई आवश्यकता परेको छ भने चाहिँ आवश्यकता अनुसार एडिट र चेन्ज गर्न पनि सकिन्छ। अर्को भनेको चाहिँ वेब क्याम रहेको छ। अब वेब क्याम पनि एउटा भिडियो क्यामेरा जस्तै हो। यसलाई चाहिँ कम्प्युटरमा केबलद्वारा चाहिँ जडान गर्न सकिन्छ। अब यसलाई चाहिँ पीसी क्यामेरा पनि भन्ने गरिन्छ है। र यो क्यामेरा चाहिँ इन्टरनेटमा च्याट गर्दा प्रयोग गर्ने गरिन्छ यो वेब क्याम चाहिँ। अर्को भनेको के छ जोयस्टिक रहेको छ। अब जोयस्टिक भनेको चाहिँ माउस जस्तै एउटा पोइन्टिङ डिभाइस हो। यसको प्रयोग गरेर कम्प्युटर गेमहरूमा मेन्यु अथवा अप्सनहरू सेट गर्न र खोल्न सकिन्छ। र जोयस्टिकलाई चाहिँ हातले समातेर आवश्यकता अनुसार यताउता गर्न पनि सकिन्छ। अब अर्को भनेको के छ लाइट पेन रहेको छ। अब लाइट पेन एउटा पोइन्टिङ साधन हो जसले चाहिँ सिधै कम्प्युटर मोनिटरमा छोएर त्यहाँ भएका मेन्यु अप्सनहरूलाई चाहिँ माउस पोइन्टरले जस्तै गरी रोजेर काम गर्न सक्दछ है। र यो हेर्दा पनि पेन जस्तै हुन्छ। यसलाई चाहिँ केबलद्वारा कम्प्युटरमा जोडिएको हुन्छ यो लाइट पेन। अर्को भनेको चाहिँ ट्र्याक बल। अब ट्र्याक बल पनि एक प्रकारको चाहिँ पोइन्टिङ साधन हो जसले माउसको काम गर्ने गर्छ है। र ल्यापटप कम्प्युटरमा माउसको सट्टा किबोर्डमा ट्र्याक बलहरू चाहिँ राखिएको हुन्छ जसलाई हातले घुमाएर स्क्रिनमा देखिएको पोइन्टरलाई चाहिँ आवश्यक ठाउँमा प्रयोग गर्ने गरेर चाहिँ काम गर्न सकिन्छ यो ट्र्याक बल। अर्को भनेको टच स्क्रिन छ। अब कम्प्युटर स्क्रिनमा देखिने मेन्यु अथवा अप्सनहरूलाई चाहिँ माउसको सट्टा हातको औलाले छोएर काम गर्न सकिने गरी बनाइएको विशेष प्रकारको पर्दा भएको मोनिटरलाई चाहिँ के भनिन्छ त भन्दा टच स्क्रिन भनिन्छ। र अर्को के छ माइक्रोफोन छ लास्टमा है। माइक्रोफोन पनि एउटा के हो इनपुट डिभाइस हो। यसको सहायताले चाहिँ कम्प्युटरमा आवाजहरू रेकर्ड गराउन है अनि कम्प्युटरलाई निर्देशन दिन सकिन्छ। र यसलाई चाहिँ साउन्ड इनपुट डिभाइस पनि भनिन्छ माइक्रोफोनलाई। यो चाहिँ भयो इनपुट डिभाइसभित्रका अन्य कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। अब दोस्रो नम्बरमा हामी आउटपुट डिभाइसको बारेमा पढ्छौँ है। अब यस आउटपुट डिभाइस अन्तर्गत चाहिँ मोनिटर, त्यसपछि स्पिकर, प्रिन्टर र प्लटर पर्ने गर्छ है। अब सुरुमा चाहिँ हामी मोनिटर भनेको चाहिँ कस्तो हो त भनेर पढ्छौँ है।
अब मोनिटर भनेको चाहिँ एउटा निकै महत्त्वपूर्ण आउटपुट डिभाइस हो। यसलाई चाहिँ भिजुअल डिस्प्ले युनिट VDU पनि भन्ने गरिन्छ। कम्प्युटरमा चाहिँ अब प्रोसेसिङ भइसकेपछि सम्पूर्ण रिजल्ट हेर्नको लागि चाहिँ मोनिटर नै चाहिने गर्छ र बजारमा चाहिँ अब CRT मोनिटर, LCD मोनिटर आदि चाहिँ पाइन्छ। अब अर्को छ स्पिकर। अब स्पिकरले चाहिँ आउटपुटलाई साउन्डको रूपमा दिन्छ, त्यसैले यसलाई चाहिँ साउन्ड आउटपुट डिभाइस पनि भनिन्छ स्पिकरलाई है। कम्प्युटरमा चाहिँ गीतहरू सुन्नको लागि आवाज राखेर एनिमेसन गरिएका सामग्रीहरू चाहिँ हेर्नका लागि र कामको लागि चाहिँ स्पिकर एउटा नभई नहुने के हो त आउटपुट डिभाइस हो। अर्को छ प्रिन्टर। अब प्रिन्टर भनेको एउटा निकै उपयोगी आउटपुट डिभाइस हो है। अनि कम्प्युटरले चाहिँ डाटा प्रशोधन गरिसकेपछिको नतिजालाई प्रिन्टरले पेपरमा चाहिँ छापिदिन्छ। अनि प्रिन्टर विभिन्न प्रकारका हुन्छन्, जस्तै लेजर प्रिन्टर, इङ्क जेट प्रिन्टर, डट मेट्रिक्स प्रिन्टर आदि चाहिँ हुने गर्छ। यो चाहिँ प्रिन्टरको प्रकारहरू भयो। अर्को भनेको चाहिँ प्लटर छ। अब यो प्लटर पनि एक प्रकारको चाहिँ प्रिन्टर जस्तै आउटपुट डिभाइस हो। यसले चाहिँ ड्रइङ, चार्ट अनि ग्राफिक्सलाई चाहिँ ठुलो साइजको पेपरहरूमा निकै उच्च गुणस्तरमा चाहिँ प्रिन्ट गरिदिने गर्छ। यो भयो आउटपुट डिभाइसको बारेमा। अब तेस्रो नम्बरमा हामी अर्को के छ स्टोरेज डिभाइस। अब स्टोरेज डिभाइसमा चाहिँ डाटा, इन्फर्मेसन, रिजल्ट, प्रोग्राम आदिलाई भविष्यमा प्रयोग गर्नका लागि सुरक्षित भण्डारण गरिराख्नका लागि प्रयोग गरिने कम्प्युटर सिस्टमभित्रको डिभाइसलाई नै के भनिन्छ स्टोरेज डिभाइस भनिन्छ। अब जस्तो कि हार्ड डिस्क भयो, फ्लपी डिस्क भयो, CD रोम भयो, DVD रोम, पेन ड्राइभ आदि भयो। यो चाहिँ के भयो स्टोरेज डिभाइस भयो। र हामीले यहाँ चाहिँ के पढ्यौँ त भन्दाखेरि नम्बर 1 मा इनपुट डिभाइसको बारेमा पढ्यौँ कम्प्युटर सिस्टमभित्र। त्यसपछि नम्बर 2 मा हामीले आउटपुट डिभाइसको बारेमा पढ्यौँ। त्यसमा के पढ्यौँ मोनिटर, स्पिकर, प्रिन्टर, प्लटर पढ्यौँ। र अर्को भनेको 3 मा हामीले स्टोरेज डिभाइसको बारेमा पढिसकेका छौँ कम्प्युटर सिस्टमको बारेमा है। अब यसपछि बल्ल हामी सूचना प्रविधि नीति 2072 को सम्बन्धमा पढ्न जाँदैछौँ। अब IT पोलिसी 2072 मा चाहिँ के छ त भन्ने सम्बन्धमा हामी सर्टकटमा हेरिहाल्छौँ। यसको भनेको फर्स्टमा भावी सोच भनेको भिजन के रहेको छ त भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने रहेको छ यसको भिजन है। अब अर्को परिदृश्य भनेको चाहिँ यसको मिसन चाहिँ के रहेको छ भन्दा सूचना तथा सञ्चार प्रविधि मार्फत देशभर सुशासन, दिगो विकास एवं गरिबी न्यूनीकरणका लक्ष्यहरू हासिल गर्नु यस नीतिको चाहिँ प्रमुख परिदृश्य अथवा मिसन रहेको छ। यो चाहिँ के भयो सूचना प्रविधि नीति 2072 को सम्बन्धमा यसको भिजन र मिसनको बारेमा पढिसक्यौँ। अब यो नीतिका प्रमुख उद्देश्यहरू चाहिँ के रहेको छ त यसको उद्देश्यहरू हेरिहालौँ। पहिलो उद्देश्य भनेको चाहिँ सूचना तथा प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने रहेको छ। दोस्रो भनेको सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी आर्थिक सामाजिक विकास गर्ने रहेको छ। त्यसैगरी सूचना तथा सञ्चार प्रविधि पूर्वाधारको विकास गर्नु रहेको छ भने सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट सुशासन प्रवर्धन गर्नु रहेको छ। र अर्को भनेको प्रविधि क्षेत्रमा आउने जुन चुनौतीहरूको सामना गर्न सूचना सञ्चार प्रविधिको नवीनतम प्रयोग, खोज एवं अन्वेषणलाई चाहिँ प्रोत्साहन गर्ने रहेको छ। यो सूचना प्रविधि नीति 2072 को मुख्य उद्देश्यहरू भनेको। अब यसको प्रमुख लक्ष्यहरू चाहिँ के रहेको छ त है। यसको लक्ष्य भनेको चाहिँ पहिलो लक्ष्य भनेको सन् 2020 सम्ममा चाहिँ समग्र नेपालको स्थान दोस्रो चौथाइमा पुर्याउने रहेको छ। त्यसैगरी अर्को सन् 2020 सम्ममा 75% नेपालीलाई डिजिटल साक्षर बनाइनेछ भने अर्को भनेको चाहिँ सन् 2020 सम्ममा सम्पूर्ण नेपालीलाई इन्टरनेटको पहुँच सुनिश्चित गरिनेछ। यो चाहिँ प्रमुख लक्ष्यहरू भयो। र यो चाहिँ भयो सूचना प्रविधि नीति यानि कि IT पोलिसी 2072 को हामीले भिजन हेर्यौँ। त्यसपछि यसको मिसन, त्यसपछि यसको उद्देश्य अब्जेक्टिभ्स र अर्को लक्ष्यहरू हेरिसकेका छौँ है। अब यसपछि चाहिँ हामी सूचना प्रविधि नीति 2072 का रणनीतिहरू चाहिँ के रहेको छ त यसको यो पनि पढिहालौँ।
अब पहिलो नम्बरमा छ सूचना तथा प्रविधिमा पहुँच माध्यम तथा विषयवस्तु विकास रहेको छ। अर्को भनेको ग्रामीण तथा सुदूर इलाकाहरूमा दूरसञ्चार एवं सूचना तथा प्रविधिको पहुँच रहेको छ। अर्को भनेको विशेष आवश्यकता भएका तथा अपाङ्ग व्यक्तिहरूमा सूचना तथा सञ्चार प्रविधिको पहुँच। त्यसैगरी पर्यटनमा सूचना तथा सञ्चार प्रविधि र स्वास्थ्यमा सूचना तथा सञ्चार प्रविधि चाहिँ यो सूचना प्रविधि नीति 2072 को रणनीतिहरू रहेको छ। र अब चाहिँ हामी बल्ल के पढ्दैछौँ त एनआरबी आइटी पोलिसी 2068 पढ्दैछौँ। यो मोस्ट इम्पोर्टेन्ट रहेको छ। र नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि नीति 2068 को बारेमा अब हामी पढ्न जाँदैछौँ। यो चाहिँ एक्जामको हिसाबले पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँ हामी केही नीतिहरू चाहिँ हेर्दैछौँ है, जुन चाहिँ 2068 को रहेको छ। अब पहिलो नम्बरमा रहेको छ समय सान्दर्भिक सूचना प्रविधि प्रणालीको माध्यमद्वारा कार्यकुशल, कार्यप्रभावकारी र कम खर्चिलो सूचना प्रविधि प्रणाली विकास गर्ने रहेको छ पहिलो नीति भनेको है। Ensure efficient, effective and economic IT operation by implementing appropriate IT system. For example, Financial Information System FIS भयो, त्यसपछि Management Information System MIS भयो र अर्को भनेको चाहिँ Enterprise Resource Planning ERP ETC चाहिँ के भयो त यसको एक्जाम्पलहरू भयो। र हामीले के बुझ्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि नीति 2068 को पहिलो नीति चाहिँ के रहेको छ त भन्दा पहिलो पोइन्ट भनेको के रहेको छ भन्दाखेरि सूचना प्रविधि प्रणालीको चाहिँ विकास गर्ने, जुन चाहिँ समय सान्दर्भिक सूचना प्रविधि प्रणालीको माध्यमद्वारा कार्यकुशल, कार्यप्रभावकारी र कम खर्चिलो प्रकारको सूचना प्रविधि प्रणालीको चाहिँ विकास गर्नु रहेको छ यसको पहिलो पोइन्ट। त्यसैगरी दोस्रो पोइन्ट, राम्रो संरचना सुरक्षित भौतिक रूपाङ्कन भएको सूचना प्रविधि पूर्वाधार विकास गर्ने। कस्तो प्रकारको सूचना प्रविधि पूर्वाधारको विकास गर्ने त भन्दाखेरि एउटा राम्रो संरचना हुनु पर्यो, अर्को सुरक्षित भौतिक रूपाङ्कन हुनु पर्यो है। मेन्टेन वेल स्ट्रक्चर सेक्युर फिजिकल लेआउट अफ इट्स आइटी इन्फ्रास्ट्रक्चर विथ प्रोपर डकुमेन्टेसन हुनु पर्यो, अर्को दोस्रो पोइन्ट। त्यसैगरी तेस्रो भनेको चाहिँ सूचनाको बहुस्तरीय सुरक्षा प्रणाली अवलम्बन गर्ने प्रकारको हुनु पर्यो, मेन्टेन मल्टिलेभल सेक्युरिटी फर इन्फर्मेसन। अर्को चौथोमा चाहिँ के छ भन्दा सूचना प्रविधि लेखा परीक्षण प्रणाली लागू गर्ने रहेको छ यसको नीति। अर्को पाँचौँमा भनेको चाहिँ डाटा ब्याकअप र रिकभरी नीति निर्माण लागू र निरन्तरण रहेको छ। नीति निर्माण त्यसपछि लागू र निरन्तरण रहेको छ भनेको चाहिँ डेभलप, इम्प्लिमेन्ट एन्ड मेन्टेन डाटा ब्याकअप एन्ड रिकभरी पोलिसी रहेको छ। अर्को 6औं नम्बरमा छ कार्यकुशल, प्रभावकारी र किफायती। यो चाहिँ दैवी प्रकोप रिकभरी प्रणाली जडान गर्ने अनि प्राकृतिक प्रकोपमा समेत व्यवसाय निरन्तरता योजना भनेको चाहिँ BCP लागू गर्ने रहेको छ है। अब यसमा चाहिँ इस्टाब्लिस एन्ड मेन्टेन इफिसियन्ट, इफेक्टिभ एन्ड इकोनोमिक डिजास्टर रिकभरी प्लान भनेको चाहिँ DRP भयो है। सिस्टम एज एन इन्स्ट्रुमेन्ट टु फेल सेफ सिस्टम रहेको छ विथ मिनिमम डाउन टाइम। अल्सो डेभलप एन्ड मेन्टेन बिजनेस कन्टिन्युटी प्लान भनेको चाहिँ BCP भनेको दैविक प्रकोप रिकभरी प्रणालीहरू जडान गर्ने, त्यसै गरी व्यवसाय निरन्तरता योजनाहरू चाहिँ लागू गर्ने रहेको छ 6औं नम्बरको बुदामा। त्यसै गरी 7 नम्बरमा भनेको सूचना प्रविधिका दक्ष कामदारहरू बाहिरबाट ल्याउने व्यवस्था गर्ने, डेभलप एन्ड इम्प्लिमेन्ट IT आउटसोर्सर एन्ड थर्ड पार्टी इन्भल्भमेन्ट मेकानिजम रहेको छ। अब 8 नम्बरमा भनेको कानुनी र एउटै सूचना प्रविधि पूर्वाधार सबै कार्यालयमा व्यवस्था गर्ने रहेको छ है। त्यसै गरी 9 नम्बरमा भनेको सूचना प्रविधि निर्देशिका इजाजत पत्र प्राप्त ब्याङ्कलाई दिने रहेको छ। अनि 10 नम्बरमा भनेको सूचना प्रविधि खरिदलाई समय सापेक्ष बनाउनुको साथसाथै 11 नम्बरमा भनेको राष्ट्र ब्याङ्कको सूचना प्रविधि कोडलाई लागू गर्ने र 12 नम्बरमा भनेको ब्याङ्कहरूका कर्मचारीहरूको सूचना प्रविधि क्षमतालाई अभिवृद्धि गर्ने रहेको छ। र यहाँ हामीले 12वटा NRB IT पोलिसी 2068 को 12वटा पोइन्टहरू हेरिसकेका छौँ है। अब एकचोटि रिभिजन गरौँ।
यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ एक्जामको हिसाबले। नम्बर 1 मा भनेको हामीले के पढेका थियौँ त भन्दाखेरि सूचना प्रविधि प्रणालीको विकास गर्ने कस्तो प्रकारको भन्दाखेरि कार्यकुशल, कार्यप्रभावकारी र कम खर्चिलो प्रकारको सूचना प्रविधि प्रणालीको विकास गर्ने रहेको छ। मैले यहाँ हाइलाइट पनि गरेकी छु। अर्को दोस्रोमा भनेको चाहिँ सूचना प्रविधि पूर्वाधारको विकास गर्ने कस्तो प्रकारको चाहिँ हुनु पर्यो त भन्दाखेरि राम्रो संरचना हुनु पर्यो। अर्को भनेको सुरक्षित भौतिक रूपाङ्कन भएको यस्तो प्रकारको सूचना प्रविधि पूर्वाधारहरूको चाहिँ विकास गर्नु रहेको छ दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा भनेको चाहिँ सूचनाको बहुस्तरीय सुरक्षा प्रणालीहरू चाहिँ अवलम्बन गर्नु रहेको छ है, यसको नीति भनेको। अर्को चौथो नम्बरमा छ सूचना प्रविधि लेखा परीक्षण प्रणाली लागू गर्नु रहेको छ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि डाटा ब्याकअप रिकभरी, त्यसपछि नीति निर्माण, त्यसपछि लागू र नियन्त्रण रहेको छ। अर्को भनेको चाहिँ मुख्य गरी दैविक प्रकोप रिकभरी प्रणाली जडान गर्ने भनेको डिआरपी, त्यसपछि व्यवसाय निरन्तरता योजना बीसीपी लागू गर्ने रहेको छ। त्यसै गरी 7 नम्बरमा के छ त भन्दाखेरि सूचना प्रविधिका दक्ष कामदारहरू चाहिँ बाहिरबाट ल्याउने व्यवस्था चाहिँ मिलाउनु रहेको छ है। डेभलप एन्ड इम्प्लिमेन्ट आइटी आउटसोर्सिङ एन्ड थर्ड पार्टी इन्भल्भमेन्ट मेकानिजम रहेको छ। यो चाहिँ सूचना प्रविधिका दक्ष कामदारहरूलाई चाहिँ बाहिरबाट ल्याउने व्यवस्था पनि गर्नु यसको नीति रहेको छ। अर्को 8 नम्बरमा भनेको चाहिँ कानुनी र एउटै सूचना प्रविधि पूर्वाधार सबै कार्यालयहरूमा व्यवस्था गर्नु रहेको छ। त्यसै गरी 9 नम्बरमा सूचना प्रविधि निर्देशिका इजाजत पत्र प्राप्त ब्याङ्कलाई दिनु रहेको छ है। र 10 नम्बरमा भनेको चाहिँ सूचना प्रविधि खरिदलाई समय सापेक्ष बनाउनु पनि रहेको छ। अर्को राष्ट्र ब्याङ्कको सूचना प्रविधि कोडलाई चाहिँ लागू गर्नु रहेको छ 11 नम्बरमा भने। 12 नम्बरमा भनेको ब्याङ्कहरूका कर्मचारीहरूको सूचना प्रविधि क्षमतालाई के गर्ने अभिवृद्धि गर्ने रहेको छ। र यो चाहिँ भयो हामीले पढेको भनेको नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि नीति 2068 यानि कि एनआरबी आइटी पोलिसी 2068 को बारेमा हामीले जम्मा 12 वटा पोइन्टहरू हेरिसकेका छौँ। र अब यसपछि चाहिँ यसको उद्देश्यहरू के रहेको छ त अब्जेक्टिभ्स अफ एनआरबी आइटी पोलिसी 2068 को रहेको छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि हामी यसलाई पनि सरसर्ती हेरिहालौँ। फर्स्टमा छ सुरक्षित स्थिर तथा स्तरीय प्रविधि आइटी पूर्वाधारहरू सुनिश्चित गर्नु रहेको छ। अर्को दोस्रोमा सूचनाको उपलब्धता, अखण्डता तथा गोपनीयता सुनिश्चित गर्ने। त्यसै गरी सूचना प्रविधि प्रणालीको कुशल, प्रभावकारी तथा राम्रो प्रयोग गर्ने सम्बन्धमा जनचेतनाहरू अभिवृद्धि गर्ने रहेको छ भने सूचना प्रविधि भनेको चाहिँ आइटी क्षेत्रसँग चाहिँ सम्बन्धित जोखिमहरूलाई कम गर्नु रहेको छ। र त्यसै गरी वित्तीय क्षेत्रमा सूचना प्रणालीको कार्यान्वयनलाई विस्तार र विकास गर्ने रहेको छ। यो चाहिँ के भयो त भन्दा नेपाल राष्ट्र ब्याङ्क सूचना प्रविधि नीति 2068 को प्रमुख उद्देश्यहरू भयो। अब यसपछि नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि निर्देशिका भनेको पनि एनआरबी आइटी गाइडलाइन्स 2012 को बारेमा हामी पढ्दैछौँ। र यो पोलिसी 2068 र एनआरबी आइटी गाइडलाइन्स यो 2012 चाहिँ एक्जामको वेले एकदमै इम्पोर्टेन्ट रहेको छ। अब एनआरबी आइटी गाइडलाइन्स 2012 मा चाहिँ के पढ्नुपर्छ भनेर हामी सरसर्ती हेरिहाल्छौँ है। अब फर्स्टमा हामी के को बारेमा पढ्छौँ त भन्दाखेरि सूचना प्रविधिको सुशासन भनेको चाहिँ आइटी गभर्नेन्सको बारेमा पढ्छौँ है। अब यो थोरै एनआरबी आइटी गाइडलाइन्स 2012 को बारेमा चाहिँ भन्नुपर्दा है यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सम्पूर्ण इजाजत पत्र प्राप्त ब्याङ्क अथवा वित्तीय संस्थाहरूलाई चाहिँ सूचना प्रविधि सम्बन्धी कारोबारहरूमा चाहिँ दक्षता र कार्यप्रभावकारिता अभिवृद्धि गर्दै सूचना प्रविधिहरू जोखिम न्यूनीकरण गरी अनि सुरक्षित ब्याङ्किङ सेवाहरू प्रदान गर्नका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि निर्देशिका भनेको चाहिँ एनआरबी आइटी गाइडलाइन्स 2012 चाहिँ तयार गरेर लागू गरिएको छ है। अब यसभित्र चाहिँ हामी सूचना प्रविधिको सुशासन भनेको आइटी गभर्नेन्सको बारेमा पढ्न जाँदैछौँ। अब यसमा मैले विभिन्न पोइन्टमा चाहिँ उल्लेख गरेकी छु, यसलाई हेरिहालौँ। अब पहिलो पोइन्टमा के छ भने ब्याङ्कको सूचना प्रविधिहरू सम्बन्धी रणनीति र नीतिहरू सञ्चालक समितिबाट पारित गर्ने र वर्षमा कति पटक भन्दाखेरि कम्तीमा एक पटक चाहिँ के गर्ने भन्दाखेरि पुनरावलोकन गर्ने है।
अर्को दोस्रोमा भनेको बैंकको सूचना प्रविधि सम्बन्धी संरचनालाई बैंकको कारोबार र प्रकृतिका आधारमा के गर्ने निर्धारण गर्ने रहेको छ। त्यसैगरी तेस्रोमा भनेको सूचना प्रविधि सम्बन्धी बैंकिङ जोखिमलाई समेत जोखिम व्यवस्थापन नीतिमा समावेश गर्ने। त्यसैगरी अर्को भनेको सूचना प्रविधि सम्बन्धी कार्यहरूको कार्य जुन सम्पादन मूल्याङ्कन गर्ने र यसको प्रतिवेदनहरू उच्च व्यवस्थापनमा चाहिँ पुर्याउने रहेको छ। कार्य सम्पादन रहेको छ, यो कार्य सम्पादन मूल्याङ्कन गर्ने। यसलाई चाहिँ मैले हाइलाइट गरेको छु। जुन हाइलाइट गरेको कुराहरूलाई चाहिँ मेन फोकस गर्नुभयो भने तपाईलाई टोटली याद नहुँदा पनि यो पोइन्टहरूले चाहिँ याद दिलाउनेछ है। अब अर्को भनेको बैंक तथा वित्तीय संस्थाले अन्तर्राष्ट्रिय सूचना प्रविधि नियन्त्रण ढाँचा जस्तै कोभिड निर्माण गर्नमा चाहिँ प्रोत्साहन गर्ने गर्छ। अर्को भनेको सञ्चालक समितिले सूचना प्रविधि स्रोत साधन प्राप्ति तथा प्रयोगमा चाहिँ ध्यान दिने। सूचना प्रविधिको स्रोत साधन एउटा प्राप्ति र यसको प्रयोगमा ध्यान दिने रहेको छ। अर्को भनेको सूचना प्रविधिको विकास गर्नु पूर्व नै बैंकले सूचना प्रविधिहरू सम्बन्धी के गर्ने विस्तृत जोखिमहरू मूल्याङ्कन गर्ने के रहेको छ भनेर है। र अर्को बैंकले साइबर कानुन र विद्युतीय कारोबार ऐन 2063 ले व्यवस्था गरेका अन्य विषयहरूमा पनि पुनः पालना गर्ने। र लास्ट पोइन्ट भनेको बैंकको सूचना प्रविधि नीतिको कार्यान्वयन गराउनका लागि सूचना सुरक्षा अधिकृतको व्यवस्था पनि गर्ने रहेको छ। यो चाहिँ के भयो त भन्दाखेरि सूचना प्रविधिको सुशासन सम्बन्धमा उल्लेख गरिएका पोइन्टहरू भयो है। अब दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि सूचनाको सुरक्षा गर्नु रहेको छ। यो निर्देशिकामा उल्लेख भएको कुराहरू इन्फर्मेसन सेक्युरिटी रहेको छ है। अब यसमा चाहिँ के छ त भनेर हामी हेरौँ यसलाई पनि। सूचना सुरक्षा नीति बनाएर सञ्चालक समितिबाट के गर्ने पारित गर्नुपर्ने है। अर्को दोस्रोमा बैंकले वर्षमा कम्तीमा चाहिँ कतिपटक एकपटक जोखिम पहिचान र व्यवस्थापन पद्धति विकास गर्ने। तपाईले यो हाइलाइट गरेको कुराहरूलाई मेन फोकस गर्नुहोला। तेस्रोमा छ बैंकका सरकारवालाहरूलाई सूचना प्रविधि सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने। के सम्बन्धी भन्दाखेरि सूचना प्रविधि सुरक्षा सम्बन्धी चाहिँ जनचेतना अभिवृद्धि गर्ने। चौथो रहेको छ यो बैंकले प्रभावकारी कम्प्युटर भाइरस सुरक्षा प्रणाली लागू गर्ने। त्यसैगरी अर्को भनेको डाटा माइग्रेसन नीति तय गर्ने। उपयुक्त प्रकारको डाटा माइग्रेसन नीतिहरू पनि तयार गर्ने रहेको छ। अर्को बैंकका कम्प्युटरहरूमा प्रयोग गरिने अन्य सफ्टवेयरहरू आधिकारिक र सुरक्षित प्रयोग गर्ने। आधिकारिक हुनु पर्यो सफ्टवेयरहरू, त्यसपछि त्यो के हुनु पर्यो सुरक्षित, यस्तो प्रकारले प्रयोग गर्ने। त्यसैगरी अर्को पोइन्ट के छ ग्राहकका एटिएमहरूको पिन नम्बर, जुन एटिएम हामी युज गर्छौँ है त्यसको पिन नम्बर र एटिएम कार्डहरू एउटै कर्मचारीलाई जिम्मा नलगाउने हैन। पिन नम्बर एउटालाई दियो एटिएम अर्कोलाई दियो, यानि कि पिन नम्बर र एटिएम चाहिँ एउटै कर्मचारीलाई जिम्मा नलगाउने। यो भयो भने पनि सुरक्षित हुन्छ। त्यसपछि अर्को के हुन्छ डेबिट वा क्रेडिट कार्डको प्रयोग पश्चात चाहिँ हामी के गर्छौँ पिन नम्बरहरू परिवर्तन गर्छौँ। यो परिवर्तन गर्नलाई पनि सुझाव दिने है। त्यसैगरी कार्डबाट अनलाइन भुक्तानी ग्राहकलाई चाहिँ तुरुन्त जानकारी दिने। जुन कार्डबाट हामीले अनलाइन भुक्तानी गर्छौँ भने त्यो जानकारी ग्राहकलाई कस्टमरलाई इन्फर्मेसन दिने। त्यसपछि अर्को भनेको के छ साइबर हमला जस्ता जोखिम बढेको अवस्थामा बैंकले समेत के अपनाउने संवेदनशील कार्यहरू जस्तो कि फन्ड ट्रान्सफरमा चाहिँ एकभन्दा बढी भेरिफिकेसन प्रणालीहरू चाहिँ लागू गर्ने रहेको छ। यो चाहिँ के भयो सूचनाको सुरक्षा कसरी गर्ने त भन्ने सम्बन्धमा हामीले विभिन्न पोइन्टहरूमा चाहिँ हेरिसकेका छौँ। अब तेस्रो नम्बरमा हेरौँ है। हामी निर्देशिका हेरिरहेका छौँ NRBIT गाइडलाइन्स र सूचना सुरक्षा शिक्षा रहेको छ। यो चाहिँ इन्फर्मेसन सेक्युरिटी एजुकेसन है। र अब सूचना सुरक्षा शिक्षामा चाहिँ के गर्ने भन्दाखेरि सूचना सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्ने। अर्को भनेको बैंक तथा वित्तीय संस्थाले सुरक्षित बैंकिङ कारोबार गर्नलाई सक्षम छन् भन्ने कुराको चाहिँ एन्स्योर गर्नुपर्ने है। अर्को भनेको बैंकिङ सूचना प्रविधि प्रयोगलाई सुरक्षित बनाउने जिम्मेवारी बैंकले लिने र सूचना सुरक्षा सम्बन्धी न्यूनतम जानकारीहरू सम्पूर्ण ग्राहकहरूलाई प्रदान गर्ने। यो चाहिँ के भयो सूचना सुरक्षाको सम्बन्धमा शिक्षा भयो। अब अर्को 4 नम्बरमा रहेको छ सूचना गुनासो व्यवस्थापन गर्ने इन्फर्मेसन ग्रिभ्यान्स म्यानेजमेन्ट।
अब गुनासो व्यवस्थापन चाहिँ कसरी गर्ने त भन्ने सम्बन्धमा छ। बैंकले सूचनाको वितरण र गुनासो व्यवस्थापनलाई पूर्ण प्रभावकारिताका साथ ग्राहकलाई आवश्यक सूचनाहरू प्रवाह गर्ने र बैंकले नियमित रूपमा सूचना सम्बन्धी समस्या समाधान गर्ने प्रक्रियालाई ग्राहकलाई जानकारी गराउने। त्यसैगरी बैंकले सूचना नीति र ग्राहकको गोपनीयता कायम गर्ने। त्यसका साथै बैंकले ग्राहकलाई सेवा लिनु पूर्व सेवाको लागत कति लाग्छ यो सम्बन्धमा पनि जानकारी गराउने र बैंकले कारोबारमा हुने विवादलाई न्यूनतम समयमा नै समाधान गर्ने। त्यसैगरी ग्राहकले अनुरोध गरेको खण्डमा बैंकले कारोबार सम्बन्धी गुनासोहरूलाई सम्बोधन गर्नुका साथसाथै बैंकले ग्राहकलाई विद्युतीय कारोबार सुविधा प्रदान गर्नु पूर्व त्यसको लागत हैन र त्यसको जोखिम र लाभको बारेमा पनि पर्याप्त सूचनाहरू चाहिँ दिने। यो चाहिँ भयो सूचना गुनासो व्यवस्थापन गर्ने। अब अर्को 5 नम्बरमा के छ? बाह्य स्रोत व्यवस्थापन छ, आउटसोर्स इन म्यानेजमेन्ट। अब बाह्य स्रोत व्यवस्थापनमा चाहिँ के रहेको छ भन्दा बैंकको सूचना प्रविधि सफ्टवेयर, त्यसपछि हार्डवेयर तथा अन्य प्राविधिक सहायता बाह्य पक्षबाट चाहिँ लिन सकिन्छ। त्यसैगरी दोस्रोमा छ सञ्चालक समिति वा उच्च व्यवस्थापनले सम्पूर्ण बाह्य पक्ष व्यवस्थापनको जिम्मेवारी लिनुपर्ने हुन्छ है। अर्को आउटसोर्सिङ गर्नुभन्दा पहिले चाहिँ सम्पूर्ण जोखिमहरूको मूल्याङ्कन गर्ने र त्यसपछि आवधिक रूपमा अध्यावधिक गर्दै लैजाने र बाह्य पक्षलाई चाहिँ आवश्यक मात्रामा मात्रै आन्तरिक नियन्त्रणको पहुँच दिने। त्यसैगरी बाह्य व्यवस्थापनहरू बैंकमा आउँदाखेरि राष्ट्र बैंकको ऐन नियमहरूको अधीनमा रहेर चाहिँ कार्य गर्न दिने र बैंकले प्रभावकारी नियन्त्रण र सुपरिवेक्षण प्रणालीहरू लागू गर्ने। त्यसका साथै आउटसोर्सिङको गोपनीयताको चाहिँ जिम्मेवारी बैंकले लिने र अर्को भनेको चाहिँ देशभन्दा बाहिर आउटसोर्सिङ गरिएमा राष्ट्रिय अर्थतन्त्रका आर्थिक, सामाजिक, राजनैतिक र जोखिमहरू चाहिँ मूल्याङ्कन गर्ने। यो चाहिँ बाह्य स्रोत व्यवस्थापन कसरी गर्ने त भन्ने सम्बन्धमा भयो। अब 6औं नम्बरमा रहेको छ अर्को सूचना प्रविधि सञ्चालन कार्यहरू, आईटी अपरेसन। अब यसमा चाहिँ सञ्चालक समिति र उच्च व्यवस्थापकले सूचना प्रविधि सम्बन्धी कार्यहरूलाई अनुगमन र मूल्याङ्कन गर्ने। त्यसैगरी सूचना प्रविधि सम्बन्धी कार्य विभागहरूमा विभाजन गरेर चाहिँ सम्पादन गर्ने। त्यसका साथै बैंकले परिवर्तन व्यवस्थापनलाई आत्मसात गरेर नयाँ प्रविधिहरूलाई भित्र्याउने र बैंकले उपयुक्त डाटा माइग्रेसन पोलिसी र अर्को भनेको चाहिँ विधि निर्धारण गरेर सुरक्षित र गोपनीय ढङ्गबाट डाटाहरू सार्नेका साथसाथै सूचना प्रविधिको पहुँच राख्ने सप्लायर्स वा भेन्डरलाई चाहिँ प्रत्यक्ष सुपरिवेक्षण र अनुगमनमा राख्ने। र अर्को लास्ट पोइन्ट के छ? बैंकले आवधिक रूपमा जोखिम निर्धारण व्यवस्थापन प्रणाली क्रमशः लागू गर्ने। यो चाहिँ सूचना प्रविधि सञ्चालन कार्यहरू भयो। अब 7 नम्बरमा रहेको छ अर्को व्यवसाय निरन्तरता र प्राकृतिक प्रकोपबाट व्यवसाय रिकभर गर्ने योजना है। अब यसमा चाहिँ के रहेको छ भन्दा बैंकको सञ्चालक समितिबाट यो योजनाहरू चाहिँ पारित हुनुपर्ने रहेको छ बैंकको सञ्चालक समितिबाट। अर्को यो योजनाहरू कार्यान्वयन गर्नलाई उच्च व्यवस्थापकबाट योजना कार्यान्वयन प्रमुख तोक्नुपर्ने रहेको छ, योजना कार्यान्वयन प्रमुख। त्यसैगरी बीसीपीले चाहिँ प्राकृतिक र मानवीय दुवै प्रकोपको पूर्व तयारी गर्नुपर्ने रहेको छ। अनि बीसीपी टिम बनाउँदाखेरि सबै विभागका उच्च अधिकृतहरूको चाहिँ समावेश गर्नुपर्ने, सबै विभागका है। र बीसीपीको प्रभावकारितालाई चाहिँ आवधिक रूपमा कम्तीमा हामीले वर्षमा 1 पटक परीक्षण गर्ने र बैंकले उपयुक्त स्थानमा चाहिँ डाटा सेन्टर स्थापना गर्ने र बैंकले घटना घट्दा तत्काल प्रतिक्रिया दिने खालको योजनाहरू चाहिँ गर्नुपर्ने रहेको छ। अब 8 नम्बरमा रहेको छ है सूचना प्रणाली खरिद विकास र कार्यान्वयन गर्नु। अब यसमा चाहिँ के रहेको छ त सूचना प्रविधि खरिद गर्दा त्यसको प्राविधिक मूल्याङ्कन, प्रतिवेदन र आवश्यकताहरू माथिल्लो तहको व्यवस्थापनले पारित गर्नुपर्ने रहेको छ। दोस्रोमा सूचना सुरक्षा सम्बन्धी आवश्यकता सफ्टवेयर विकासको प्रत्येक चरणमा लागू गर्नुपर्ने र सफ्टवेयर खरिद गर्नु पूर्व चाहिँ विस्तृत परीक्षण गर्ने। त्यसका कानुनी प्रावधानहरू हुन्छन्, ती कानुनी प्रावधानहरू विज्ञहरूबाट चाहिँ प्रमाणित गराउने र बैंकले सफ्टवेयर निर्माणको क्रममा हुन सक्ने कमी कमजोरीहरूलाई आवधिक रूपमा परीक्षण गर्नुपर्ने। यो चाहिँ भयो आईटी प्रोक्युरमेन्ट डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसनको बारेमा जानकारी। अब 9 नम्बरमा छ
9 नम्बरमा चाहिँ सूचना प्रविधि परीक्षण IT अडिट रहेको छ है। यसमा चाहिँ अब के रहेको छ भन्दा सूचना प्रविधिबाट हुन सक्ने जोखिमहरू न्यूनीकरण गर्दै आन्तरिक नियन्त्रण प्रणाली ढाँचा तयार गर्दै राष्ट्र बैंकको आवश्यकता अनुसार प्रभावकारी नियन्त्रण प्रणाली विकास गर्दै वार्षिक रूपमा IS अडिट गर्ने र यस्तो अडिट कमिटीलाई चाहिँ आवश्यकता अनुसार सम्पूर्ण स्रोत र साधनले युक्त बनाउने र पहुँच प्रदान गर्ने। यदि बैंकसँग पर्याप्त कर्मचारी छैनन् वा विशेषज्ञताको चाहिँ अभाव छ भने के गर्ने भन्दाखेरि बाह्य विज्ञहरू समेत चाहिँ भित्र्याउन सकिन्छ। र अर्को 10 नम्बरको रहेको छ जालसाजी व्यवस्थापन भनेको फ्रड म्यानेजमेन्ट है। अब यसमा चाहिँ के छ भन्दाखेरि बैंकले विद्युतीय कारोबारमा हुने हमला र शंकास्पद विद्युतीय हमलालाई मासिक रूपमा नेपाल राष्ट्र बैंकमा प्रतिवेदन बनाएर बुझाउने। र दोस्रो, बैंकले आफ्नो ग्राहकलाई विद्युतीय माध्यमबाट चाहिँ कारोबार गर्दा हुन सक्ने जालसाजी साथै त्यस्ता जालसाजीबाट चाहिँ बच्ने उपायहरू के छन् त भनेर ती उपायहरूको बारेमा पनि जानकारीहरू चाहिँ दिने गर्नुपर्छ। यो चाहिँ फ्रड म्यानेजमेन्टको बारेमा जानकारी भयो। र हामीले यहाँ जम्मा 10 वटा पोइन्टहरू चाहिँ हेरिसकेका छौँ है, जुन चाहिँ के को बारेमा पढेका थियौँ भनेर एकचोटि फेरि रिभिजन गरौँ। यो मोस्ट इम्पोर्टेन्ट रहेको छ। नेपाल राष्ट्र बैंकको सूचना प्रविधि निर्देशिका NRB IT गाइडलाइन्स 2012 को बारेमा पढ्यौँ है। फर्स्टमा हामीले के पढ्यौँ? सूचना प्रविधिको सुशासन पढ्यौँ, IT गभर्नेन्स। त्यसपछि दोस्रोमा के पढ्यौँ? सूचनाको सुरक्षा कसरी गर्ने भनेर यस सम्बन्धमा पनि पढिसक्यौँ। अर्को भनेको सूचनाको सुरक्षा शिक्षा, सूचना सुरक्षा शिक्षा पनि हुनु पर्यो हैन, कसरी सुरक्षित राख्ने सूचनाहरूलाई भनेर यस सम्बन्धमा नलेज हुनु पर्यो, यसको बारेमा पनि पढिसकेका छौँ। यसैगरी सूचना गुनासो व्यवस्थापन, अब सूचनाका सम्बन्धमा आएका गुनासोहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने यस सम्बन्धमा पनि 4थो नम्बरमा पढिसकेका छौँ भने 5 नम्बरमा हामीले बाह्य स्रोत व्यवस्थापन कसरी गर्ने सम्बन्धमा पढिसकेका छौँ। र 6 नम्बरमा के पढ्यौँ? सूचना प्रविधि सञ्चालनका कार्यहरू के छन् त, कसरी गर्ने भन्ने सम्बन्धमा पढ्यौँ। 7 नम्बरमा व्यवसायलाई निरन्तरता कसरी दिने र प्राकृतिक प्रकोपहरूबाट व्यवसायलाई चाहिँ रिकभर कसरी गर्ने भनेर यस सम्बन्धमा गरिएका योजनाहरू पनि पढिसकेका छौँ। 8 नम्बरमा सूचना प्रणाली खरिद विकास र कार्यान्वयन गर्ने सम्बन्धमा पढेका छौँ भने सूचना प्रविधि परीक्षणका सम्बन्धमा पढ्यौँ 9मा। र 10मा अन्तिममा हामीले के पढ्यौँ त भन्दाखेरि जालसाजी व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा पढिसकेका छौँ। र हामीले 10 वटा बुँदाहरू हेरिसकेका छौँ। मेन पोइन्टहरू हो यो, जुन चाहिँ NRB IT गाइडलाइन्स 2012। र हामीले त्योभन्दा अगाडि के पढेका थियौँ त भन्दाखेरि हामीले जम्मा 12 वटा पोइन्टहरू पढेका छौँ। यसमा चाहिँ नेपाल राष्ट्र बैंकको सूचना प्रविधि नीति 2068 यानि कि NRB IT पोलिसी 2068, यो NRB IT पोलिसी र गाइडलाइन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ। र हामीले आजको यो भिडियोमा समेटिसकेका छौँ। र आजको यो फर्स्ट भिडियो यति नै, नम्बर 1 को हामीले सकिसकेका छौँ, जुन चाहिँ NRB IT पोलिसी एन्ड IT गाइडलाइन्सको बारेमा पढ्यौँ र अन्य कुराहरूलाई पनि समावेश गरिसकेका छौँ। र आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र अर्को भिडियोमा नम्बर 2 मा रहेको अफिस सिस्टमको बारेमा डिटेलमा जानकारी लिएर उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।